भाइर चाहिँ अहिलेको घाम चाहिँ सर्व लाग्छ माछापछि चाहिँ यस्तो घाम लाग्छ है आमा आमाले चाहिँ तरकारी लिएर आउनुभएको छ होइन लागेको पोल्याङको बाटो चाहिँ यो पोखराबाट आउने बाटो र चाहिँ जाने पोल्याङ बाटो हेर्नुहोस् है यस्तो राम्रो छ फोन हान्नु नि त फोन हान्नु यही हो यही हो धान खेतीहरू छ कि कस्तो धान खेतीहरू छ कि यति राम्रो छ कि माइ न्यू ब्लग अहिले चाहिँ बिहानको चाहिँ करिब करिब 9 बजेको छ भने 9 मिनट गएको छ होइन अहिले चाहिँ ब्लग हिजोको दिन चाहिँ एकदम राम्रो भन्ने ल्यापटप ओपन गरिरहेको छु ल्यापटप ओपन गरेर यत्तिकै यहाँ बसेँ यसो ल्यापटप लिएर चाहिँ मन भुलाउनु पऱ्यो होइन एकदम काम के जाम के कसोको गरम जस्तो जस्तो हुने कि काम गर्ने ठाउँमा काम गर्ने भानी भएर हो कि अथवा के भएर होइन यो घाम लागेपछि मलाई कता जाम के गरौँ कसो गरौँ हुँदो रहेछ होइन त्यही भएर चाहिँ ब्लग चाहिँ अहिले स्टार्ट गरेको छु अब यहाँ आर्टिकलहरू लेख्छु यताउति होइन के छ कस्तो सर्टहरू लेख्दै गरौँ अनि आफ्नो थिङ्किङमा माइन्डिङमा के के कस्तो छ थिङ्किङ चाहिँ होइन गर्दै गरौँ भनेर चाहिँ मैले यो प्रयास गर्दैछु डेली प्रयास गरिरहेको छु कि किनभने डेली गऱ्यो भने चाहिँ केही न केही हुन्छ कि भनेर चाहिँ मैले त्यो गरिरहेको छु होइन त अब केही छैन होइन अब एकछिनपछि चाहिँ निस्क्यौँ होइन बाहिर चाहिँ आज चाहिँ एकदम राम्रो आएर चाहिँ अहिलेको घाम चाहिँ सर लाग्छ माछापछि चाहिँ उस टक्क उस गरेको थिएँ क्या घामसम्म लागेको थियो यताउतै गरेको थियो होइन अब चाहिँ खोल्ने रे यस्तो घाम लाग्छ है आमा चाहिँ तरकारी लिएर आउनुभएको छ होइन खाना साना पाकिसक्यो होइन अब एकछिन यताउति गरेर ट्याक्क टुक्क गरेर होइन सरर बनाएर होइन काम केही छैन टक्क लाएर यहाँ चाहिँ मोबाइलमा चाहिँ यहाँ भिडियो बनाइरहेको छु त होइन ब्लग पनि सुट गरिरहेको छु होइन सरस्वती घाम लागिरहेको छ होइन अनि यहाँबाट चाहिँ भिडियो सुट गरिरहेको छु भोइस रिकभर अनि त्यही हो डिबी लोटरीको चाहिँ तपाईँले भर्नुभएको छैन भने भर्नु होला होइन हिजोबाट सुरु भएको छ होइन तपाईँले चाहिँ भर्नु होला सबै स्टेपहरू सबै कुराहरू चाहिँ मेन्सन गरेको छ होइन तपाईँले मेन्सन गर्नु होला हेर्नु होला होइन त्यसको आर्टिकलहरू पनि अब मैले वेबसाइटमा डालेको छु वेबसाइटमा त नि भिजिट गर्नु तल चाहिँ मेरो वेबसाइटको लिङ्क छ लिङ्क गरेर लिङ्क हेर्नु होला गएर भिजिट गर्नु होला के के कस्तो छ प्रोसेस के कस्तो हुने हेर्नु होला त अब केही छैन आमाहरू चाहिँ घाँस काट्न जानेर अब घाँसहरू काटेर यताउति गरेर उसेर चाहिँ म पनि यसो ल्यापटप ओपन गर्छु त्यसपछि ओपन गरेर छु अनि खाना खाना आएर भेटौँ ल पानी चाहिँ नुहाउने भनेको पानी आएको छैन पानी आएपछि मात्रै नुहाउँछु तरु हामी चाहिँ पोल्याङ आउन लागेको पोल्याङ ल बा फोन हानु नि त ल पोल्याङ पोल्याङको बाटो चाहिँ यो पोखराबाट आउने बाटो र चाहिँ जाने पोल्याङ भनेपछि त राम्रो छ फोन हानु नि त नम्बर फोन हान्नु यही हो यही हो डायल गर्नु फोन हान्नु पोल्याङ आएको होइन पोल्याङ जाने भनेर आएको है यहाँ चाहिँ बाटोमा पिसा फेरेको यता हेर्नुहोस् है बाहिर यहाँ तपाईँको यहाँ टपबाट चाहिँ भ्यू देखाउँछ हेर्नुहोस् है धान खेतीहरू छ कि यस्तो धान खेतीहरू छ कि यति राम्रो छ कि बहुत राम्रो पप्पाले राम्रो छ यहाँ अनि यहाँ चाहिँ पिसाब सिसाब ब्रेक गर्नलाई बसेको अनि स्कुटर त्यत्तिकै स्टार्ट गरेर आएँ फोनै छ चाटी छ होइन फोन गरेर राखेको छ त्यही भएर चाहिँ अब करिब आइसक्नु लागेको छ हामी त होइन ठाउँ चाहिँ एकदम बाल छ क्या बाल छ रे यो त उहाँको भाइ पोल्याङ हो पोल्याङ हानेकै हो भाइ म भाइ डाँडा अब आइपुग्नु लाग्यो क्या आउनु माथि ल ल ल ल यहाँ के कन्फ्युज बनाइदिएर नि त अब ल हामी यहाँ छापी छापी स्टार्ट ल ल ल ल स्कुटर स्टार्ट गर त चलियो स्कुटर चाहिँ अनै छ यहाँ ल ल चलियो म त यहाँ चियासँग जुससँग चाहिँ यो खाना खाँदैछु होइन दुध तताएर लानुभएको छ होइन म चाहिँ चिया ठ्याक्क बसेर खान लाग्छु होइन त्यसपछि चाहिँ अनि उता पोल्याङ सोल्याङ गरेर आयो होइन मौसम चाहिँ पानी पर्ला जस्तो चाहिँ होइन अब यो चिया चाहिँ दुध र यो भएको फेरि सरातरै होइन सराता खिर खाने भनेर आज फेरि दुध लिएर खिर दिन्छ फेरि उसमा चाहिँ कुँडेमा चाहिँ पकाउँदैछ होइन तपाईँहरूसँग होइन कुँडेमा पकाउँदैछ र चाहिँ छिटछिटो माथि जान्छु ओए यसमा चाहिँ यहाँ अब उस गरेर यो चेसा खाएर यो उस गरेर चाहिँ अनि तपाईँहरूलाई भेट्छु म चाहिँ होइन अनि कुकुर निस्काएर बसेर यताउति गरेर भेट्दै मैले चाहिँ अहिले खाना खाना खाएर यतिकै बसेर आएको छु अनि अगाडि चाहिँ ल्यापटप यहाँ
बिहान 8 बजे भन्दा बेलुका चाहिँ तपाईँले हेर्दै छ जस्तो लाग्यो मलाई चाहिँ सक्दो चाहिँ मैले बेलुका बिहान भनेको होइन सक्दो चाहिँ मैले बिहानै अपडेट गर्छु भनेर ब्लग राखेको छु वर्षक चाहिँ मैले बिहान अथवा भोलि चाहिँ अपडेट गर्ने बेला भनेर चाहिँ त्यो गरिराखेको छु होइन अब चाहिँ अब आजको ब्लग चाहिँ केही पनि छैन यसो पोल्याङ गइयो घुम्यो आइयो होइन अनि फर्किनकममा चाहिँ ब्लग बनाउँछु भने मलाई अगाडि चलाएर म पछाडि पछाडि ब्लग बनाउँछु भनेर बसे बाटोमा के होला कसो होला चेकिङ सेकिङ होला भनेर चाहिँ त्यो केही पनि गरेन होइन अब दसैँको बेला छ जुनै टाइनी टाइम पनि चेकिङ हुनसक्छ भनेर चाहिँ मैले त्यहाँ म आफै तरिकाले आएर होइन ठाउँ ठाउँमा चाहिँ बाटो खनेर यस्तो जोतेर एकदम खत्तम बनाएको छ कि पोखरा पोखराको बाटो हिँड्नै सके तपाईँहरूले विजयपुरको पुल कट्ने बित्तिकै त्यहाँ खत्तम छ अनि यता तपाईँहरूको बेगनासालतिर जानुभयो भने त्यहाँ पनि त्यत्तिकै खत्तम खनेरै हिँडान्छ त्यही भएर चाहिँ हामी बेगनासाल त त्यो हुँदै उता तल चिसुवा हुँदै तल गएको थियो अनि त्यहाँबाट चाहिँ त्योबाट चाहिँ अलिकति तल त राम्रै थियो बाटो एकदम राम्रो होइन हामी जाने डेस्टिनेसन बाटो एकदम राम्रो थियो होइन अनि पोल्याङ भइयो कामसाम गरेर भ्याइयो होइन त्यो चाहिँ ब्लग चाहिँ म इन गर्न गइरहेको छु ब्लग चाहिँ छोटो मिठो केही भयो भनेर चाहिँ तपाईँले उस नगर्नु भन्दा त्यहाँ गएँ अब काम गऱ्यो काम गरेपछि धेरै चाहिँ मैले सुट गरिनँ होइन त्यसलाई सरी भन्न चाहन्छु आजको ब्लग चाहिँ यति नै छ आजको भिडियोलाई भिडियोलाई लाइक गर्नुपर्छ भने प्लिज लाइक गर्नुहोला च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला टिल देन लभ यू ऑल जय नेपाल बाय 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 बाय